सन् 1957 मा सोभियत संघले आफ्नो पहिलो स्याटेलाइट स्पुतनिक 1 अन्तरिक्षमा पठाएको थियो। त्यसको 1 महिना पनि नबित्दै उसले दोस्रो अन्तरिक्षयान स्पुतनिक 2 लाइका नामक कुकुरसहित अन्तरिक्षमा पठाएको थियो। त्यसपछि सोभियत संघको बढ्दो प्रविधिलाई जवाफ दिनका लागि अमेरिकाले सन् 1958 मा स्पेस एजेन्सी नै निर्माण गर्यो। त्यही एजेन्सीले आफ्नो पहिलो स्याटेलाइट एक्सप्लोरर 1 अन्तरिक्षमा लन्च गर्यो। आखिर सन् 1957 मा त्यस्तो के भएको थियो जसका कारण दुवै महाशक्ति राष्ट्र स्पेस रेसमा दौडन थालेका थिए? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका र सोभियत संघबीच आफूलाई सुपेरियर देखाउनका लागि सुरु भएको स्पेस रेस अर्थात् अन्तरिक्ष दौडको इतिहास कस्तो थियो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सोभियत युनियनले सन् 1957 मा मानव निर्मित संसारको पहिलो स्याटेलाइट स्पुतनिक 1 अन्तरिक्षमा पठाएको थियो। त्यसको 1 महिना पनि नबित्दै सोभियत युनियनले पुनः लाइका नामक कुकुरसहित दोस्रो अन्तरिक्षयान स्पुतनिक 2 पनि लन्च गर्यो। यो सबै देखेर अमेरिकी नागरिकमा डर पैदा हुन थाल्यो, किनकि प्रविधिमा सोभियत युनियनले उछिन्यो भने अमेरिकालाई खतरा हुन सक्छ। त्यसैले अमेरिकाले पनि सोभियत संघलाई जवाफ दिनका लागि सन् 1958 मा आफ्नो छुट्टै स्पेस एजेन्सी खोल्यो, जसको नाम नेशनल एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन अर्थात् छोटकरीमा नासा राखियो। यसको उद्देश्य मात्र स्पेस एक्सप्लोरेसनमा ध्यान दिनु थियो। त्यसपछि यी दुवै देशबीच तीव्र रूपमा स्पेस रेस सुरु भयो। यसबाट सकारात्मक र नकारात्मक दुवै परिणाम आउन थाले। अब सबैभन्दा पहिले हामी यी दुई देशबीच भएको स्पेस रेसले दिएको सकारात्मक पक्षको चर्चा गरौँ। दैनिक जीवनमा प्रविधिको विकास। हाम्रा दैनिक जीवनमा प्रयोग हुने कैयौं सामानको निर्माणमा स्पेस रेसको ठूलो योगदान छ। हेडसेट, एलईडी लाइट, भ्याकुम क्लिनर, स्क्रैच रेजिस्टेन्स, सनग्लास, वाटर प्युरिफायर जस्ता दैनिक उपभोग्य सामान स्पेस रेसकै देन हुन्। यति मात्र होइन, स्पेस टेक्नोलोजीले मेडिकल उपकरणमा पनि परिवर्तन ल्याउन मद्दत गरेको छ, जस्तो कि इन्फ्रारेड इयर थर्मोमिटर, किनकि यो थर्मोमिटर नासाको इन्फ्रारेड एस्ट्रोनोमी टेक्नोलोजीका कारण विकसित भएको थियो। यो थर्मोमिटरले इयर ड्रपबाट इमिट हुने इनर्जी मापन गर्ने गर्दछ, जसरी तारा र ग्रहहरूको तापक्रम नाप्ने गरिन्छ। यति मात्र होइन, एडभान्स स्पेस प्रोग्रामका सक अब्जर्भिङ मेटेरियल र रोबोटिक्सका कारण अहिले कृत्रिम अङ्गमा पनि धेरै परिवर्तन आएको छ। यति मात्र होइन, स्पेस एक्सप्लोरेसनमा डिजिटल इमेज प्रोसेसिङमा प्रयोग हुने जेट प्रोपल्सन ल्याबोरेटरी टेक्निक प्रयोग गरी सिटी स्क्यानर र रेडियोग्राफ निर्माण हुन पुग्यो। यति मात्र होइन, हाम्रा मोडर्न ल्यापटप पनि सटल अनबोर्ड कम्प्युटरका सीधा प्रभावबाट बनेका हुन्, जसलाई सन् 1980 को दशकमा स्पेस सटल प्रोग्रामद्वारा विकसित गरिएको थियो। हवाई सुरक्षाका लागि स्पेस टेक्नोलोजी। पानी परेको बेला प्लेनमा यात्रा गर्दा तपाईलाई पनि रनवेमा जहाज चिप्लने डर लागेकै होला, तर डराउनु पर्ने आवश्यकता छैन, किनकि त्यसमा एन्टी आइसिङ सिस्टम तथा सेफ्टी ग्रुभिङ सिस्टम जडान गरिएका हुन्छन्, जसले चिसो मौसममा जहाज उड्न र हिलो रनवेमा ल्यान्ड गर्न सहयोग गर्दछन्। यी दुवै सिस्टम सबैभन्दा पहिले स्पेस क्राफ्टका लागि डिजाइन गरिएका थिए। यसैगरी अहिले फायर अलार्ममा प्रयोग हुने कार्बन मोनोक्साइड डिटेक्टर नासाले सन् 1970 मा आफ्नो स्काइल्याब प्रोग्राम अन्तर्गत बनाएको थियो र आधुनिक फायर फाइटिङमा प्रयोग हुने उपकरण स्पेसका लागि विकसित गरिएका लाइटवेट फायरप्रुफ मेटेरियलबाट बनेका हुन्छन्। तर स्पेस प्रविधिको सबैभन्दा ठूलो उपलब्धि हो खाद्य सुरक्षा। स्पेसमा खाना खानु पृथ्वीमा खाना खाए जस्तो सजिलो हुँदैन। त्यहाँ अन्तरिक्ष यात्रीलाई कैद जस्तो वातावरण र तौलरहित अवस्थामा खाना खानुपर्ने हुन्छ र त्यही अवस्थामा आफ्नो खाना स्टोर पनि गर्नुपर्ने हुन्छ। नासाले स्पेसको खानामा ब्याक्टेरिया र टक्सिन उत्पन्न नहोस् भनेर हाजार्ड एनालाइसिस एन्ड क्रिटिकल कन्ट्रोल पोइन्ट्स अवधारणा ल्याएको छ। आज अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले HACCP गाइडलाइनलाई सी फुड, जुस र डेरी प्रडक्टको ह्यान्डलिङमा प्रयोग गरिरहेको छ। विश्वव्यापी सुरक्षा। सन् 1975 देखि अहिलेसम्म भारतले धेरैवटा स्याटेलाइट अन्तरिक्षमा पठाएको छ। तीमध्ये 62% स्याटेलाइट कम्युनिकेसन र पृथ्वीको अनुगमनका लागि प्रयोग हुने गर्दछन्, जसले कृषि क्षेत्रमा निकै ठूलो भूमिका निर्वाह गर्दछ। यसकै कारण 60% भारतीय रोजगार भएका छन्। एउटा स्याटेलाइटमा यो सबै कुरा कसरी निर्भर रहन सक्छ? जियो स्ट्राटेजिस्ट नयद अलरोधका अनुसार स्पेस हाम्रो ग्लोबल सोसाइटीका लागि अपरिहार्य सम्पत्ति भएको छ। हामी सबै कुराको लागि स्पेस टेक्नोलोजीमा निर्भर रहन्छौँ।
किनकि स्याटेलाइटले पृथ्वीमा हुने हरेक परिवर्तनको विश्लेषण गर्ने गर्दछ। मौसम परिवर्तन, समुद्री धार, प्रेसर, ग्लोबल वार्मिङ, सुनामी, टाइफुन जस्ता सबै प्राकृतिक प्रकोपका बारेमा स्याटेलाइटले पूर्वानुमान गर्न सक्दछ, जुन विश्वका सम्पूर्ण मानिसको सुरक्षाका लागि धेरै महत्त्वपूर्ण उपलब्धि हो। यो त भयो सोभियत संघ र अमेरिका बीच भएको अन्तरिक्ष दौडका फाइदाहरू, तर यी दुई देश बीच भएको स्पेस रेसका केही नकारात्मक असरहरू पनि छन्। अनावश्यक पैसा खर्च। अमेरिकाले सन् 1957 देखि सन् 1969 सम्म करिब $30 बिलियन स्पेस रेसमा खर्च गरेको थियो। अमेरिकाले मर्करी अर्थात् मंगल मिसनमा 0.4 बिलियन, जेमिनी अर्थात् मिथुन मिसनमा 1.3 बिलियन र अपोलो मिसनमा $21.3 बिलियन खर्च गरेको छ। यसै गरी सोभियत संघले $4.8 बिलियन देखि $10.1 बिलियन सम्म खर्च गरेको छ। अन्तरिक्ष मिसनमा भएका यति धेरै खर्चले दुवै देशमा एउटा प्रश्न सधैँ उब्जिरह्यो। आफ्नै देशमा नागरिकहरूको अवस्था दयनीय भएको बेला के यति धेरै पैसा खर्च गरेर विभिन्न ग्रहहरूमा जीवन खोज्न जानु जरुरी थियो? स्पेसमा फोहोर। अमेरिकाको स्पेस सर्भेलियन्स नेटवर्कले सन् 2019 को अक्टोबर महिनामा दिएको रिपोर्ट अनुसार पृथ्वीको अर्बिटमा करिब 20,000 मानव निर्मित वस्तुहरू रहेका छन्। यी वस्तु ठूला भएका कारण रेकर्ड भएका छन्, तर रेकर्ड हुन नसकेका साना वस्तुको कुरा गर्ने हो भने सन् 2019 जनवरीको रिपोर्ट अनुसार 1 सेन्टिमिटरसम्मका 128 मिलियन भन्दा पनि धेरै पदार्थ अहिले पनि अन्तरिक्षमा घुमिरहेका छन्। यस्तै 1 देखि 10 सेन्टिमिटरका करिब 90,000 र 10 सेन्टिमिटर भन्दा ठूला 34,000 मानव निर्मित वस्तु पृथ्वीको वरिपरि घुमिरहेका छन्। अहिले अन्तरिक्षको फोहोर धेरै ठूलो समस्या बनिरहेको छ, किनकि पृथ्वीको अल्टिच्युडको 2000 किलोमिटर तल रहेका फोहोरको घनत्व अत्याधिक बढी छ। ती मध्ये कुनै ठूलो वस्तु पृथ्वीको वायुमण्डलमा प्रवेश गर्यो भने त्यो कुनै उल्का पिण्ड भन्दा कम घातक हुने छैन। स्पेस टेक्नोलोजीले स्पेस हतियार पैदा गर्दैछ। सन् 2007 मा आफ्नो उच्च प्रविधि देखाउनका लागि चीनले आफ्नो एन्टी स्याटेलाइट मिसाइलबाट एउटा वेदर स्याटेलाइट ध्वस्त पारेको थियो। यसबाट चीनको गैर प्रजातान्त्रिक व्यवहार र ठूलो शक्ति बन्ने उद्देश्य स्पष्ट हुन्छ। यो घटनाले अन्य देशलाई सतर्क पनि बनाएको छ। स्पेस रेसमा अमेरिका र सोभियत संघ मात्रै होइन, चीनको स्पेस प्रोग्राम पनि निकै प्रतिस्पर्धी थियो। सोभियत संघभन्दा 13 वर्षपछि चीनले सन् 1970 मा आफ्नो पहिलो स्याटेलाइट लन्च गरेको थियो। अहिले चीन अमेरिकापछि सबैभन्दा ठूलो स्पेस टेक्नोलोजीको देश भएको छ। तर चीनको यो प्रगतिले ग्लोबल थ्रेट लिएर आएको छ, किनकि चीनको स्पेस प्रोग्राम सैनिकीकरणतर्फ उन्मुख छ। सन् 2013 मा चीनले एन्टी स्याटेलाइट मिसाइल लन्च गरेको थियो, जसलाई उसले साइन्टिफिक टेस्ट रिसर्च भनिरहेको थियो। तर विज्ञका अनुसार त्यो हाई अल्टिच्युड डिरेक्ट एसेन्ट टेस्ट थियो, जसलाई चीन जियो सिंक्रोनियस अर्बिटमा पुर्याउन चाहन्थ्यो। यही अर्बिटमा अन्य देशका स्याटेलाइट पनि रहेका छन्, जुन मिसाइल वार्निङ र मिलिटरी कम्युनिकेसनका लागि प्रयोग हुने गर्दछन्। त्यसो त चीनले मात्रै यस्तो फाइदा उठाएको भने होइन। सन् 2018 जनवरी 8 मा अमेरिकाले स्पेस एक्सबाट जुमा नामक स्याटेलाइट अन्तरिक्षमा पठाएको थियो, तर यो प्रोजेक्ट ह्यान्डल गर्ने कम्पनीको काम र उद्देश्य अहिलेसम्म सार्वजनिक गरिएको छैन। यो अमेरिकाको कुनै गोप्य मिसन हुन सक्छ। जासुसका रूपमा स्याटेलाइटको प्रयोग। सन् 1957 मा जब सोभियत युनियन आफ्नो पहिलो स्याटेलाइट स्पुतनिक 1 लन्चको तयारी गरिरहेको थियो, तब अमेरिका आफ्नो रेकोनिसेन्स स्याटेलाइट अर्थात् जासुस स्याटेलाइटमाथि काम गरिरहेको थियो। यो स्याटेलाइट प्रोजेक्टलाई राष्ट्रपति आइसेनहोवरको सहयोगमा सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA र अमेरिकन एयरफोर्सले व्यवस्थापन गरेका थिए, जसको नाम थियो कोरोना। तर संसारबाट आफ्नो असली रूप लुकाउनका लागि अमेरिकाले त्यसको नाम डिस्कभर बनाएको थियो। कोरोनाले सन् 1960 देखि 1972 सम्म 100 भन्दा धेरै मिसन तय गर्यो। कोरोनाले सोभियत युनियनबाट 8 लाख भन्दा पनि धेरै फोटो खिचेर अमेरिकालाई पठाएको थियो। यो लुकामारीको खेलमा सोभियत संघ पनि धेरै दिन पछाडि रहेन। सन् 1962 जुलाई 28 मा सोभियत संघले पनि पहिलो फोटो रिकोनिसेन्स स्याटेलाइट लन्च गर्यो, जसको नाम थियो जेनिट। अहिले अमेरिकासँग सरकारी निकायमा दर्ता 2788 स्याटेलाइट रहेका छन्। त्यसैगरी रसियासँग 167 स्याटेलाइट रहेका छन्। यसमा दोस्रो नम्बरमा आउँछ चीन, जोसँग 431 स्याटेलाइट रहेका छन्। यी स्याटेलाइट मध्ये कति जासुस स्याटेलाइट छन् यो त कसैलाई पनि थाहा छैन।
आज स्पेस रेसको मैदानमा अमेरिका र सोभियत सङ्घ मात्रै होइन, अन्य देशले पनि प्रविधिमा धेरै विकास गरिसकेका छन्। पहिला यो प्रविधि मानिसलाई स्पेसमा पुर्याउन प्रतिस्पर्धा गरिरहेको थियो, तर अहिले अर्को देशको जासुसी गर्न प्रयोग भइरहेको छ। तर यदि यो स्पेस रेस सुरु हुँदैनथ्यो भने हामी प्रविधिमा यति विकसित हुने थिएनौँ, किनकि अहिले तपाईँले यो भिडियो हेरिरहँदा यसमा पनि कुनै न कुनै रूपमा स्पेस रेसकै योगदान रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।